नमस्ते, आज सपनाको सङ्केत भन्ने कुरा हाम्रो एपिसोड छ। तपाईँलाई 173 वटा सपनाले के कस्ता प्रतिफल अथवा के कस्ता फलहरू दिन्छन् भन्ने कुरामा हामी कुरा गर्नेछौँ। अर्थ सरकारको यो सोर्स सावहार, हामीले सपनाहरू धेरै देख्छौँ तर अर्थ हामीलाई थाहा हुँदैन। त्यो अर्थ थाहा नहुँदा यो सपनाको के होला अर्थ भनेर हामी सोचिराख्ने कुरामा धेरै जसो समय बिताउँछौँ। त्यसको लागि हामी आज 173 वटा सपनाको फल विषयमा कुरा गर्नेछौँ। सपना वास्तवमा कुरा गर्दा दुई प्रकारको हुन्छ, सपना एउटा राम्रो, सपना एउटा नराम्रो। जस्तै सपना नराम्रो राम्रो भन्ने कुरामा जानुभन्दा पहिले सपनाको विषयमा थोरै कुरा म गर्न चाहन्छु। यो आजदेखिको कुरा होइन, धेरै अगाडिदेखिको कुरा। यो सपना भन्ने कुरा सबैले अर्थहरू यसको खोज्न थालेका र त्यसपछि अर्थहरू कसैको भेटिने कसैको नभेटिने अथवा कसैको थाहा हुने कसैको थाहा नहुने, हामीले सोधिराखेको मानिसहरूलाई पनि कति कुराको अर्थ थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि प्रतिफलको बारेमा हामी यति क्लियर हुँदैनौँ। आज हामी थोरै क्लियर हुन खोज्ने कुरामा यो भिडियोमा हामी प्रस्तुत गरिराखेका छौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिले सपनामा यदि तपाईँले मोटो गोरु देख्नु भएको छ भने अथवा मोटो गोरु देख्नुहुन्छ भने यसको अर्थ हुन्छ अन्न, जुन तपाईँले अन्न खानुहुन्छ अथवा खरिद गर्नुहुन्छ मार्केटबाट, अथवा जुन कुराको व्यापार व्यवहार तपाईँ गर्नुहुन्छ त्यो कुरा सस्तो हुने अथवा सस्तो पाउने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। नम्बर दुईमा चामल देखेपछि के हुन्छ त, चामल देखेपछि तपाईँको कुनैसँग यदि शत्रुता छ भने त्यो शत्रुता समाप्तितिर जान्छ अथवा शत्रुता समाप्त हुन्छ। नम्बर तिन, पूजापाठ गरेको देख्नुभयो भने यसको अर्थ बुझ्नुहोस् समस्याको, कुनै पनि समस्याको अन्त हुनेतिर तपाईँ अग्रसर हुनुहुन्छ। नम्बर चार, शिशु चलेको अथवा शिशुले पाइला टेकेको, शिशु हिँडेको, सानो बच्चा हिँडेको देख्नुभयो भने सपनामा यसको अर्थ हुन्छ अथवा अर्थ हुनेछ रोकिएको धन, कति तपाईँको पैसा फसेको छ अथवा धोक रोकिएको छ भने त्यो रोकिएको धन प्राप्त हुन सक्ने सम्भावना यहाँनिर फलको रूपमा आउँछ। त्यसपछि कुनै सपनामा फलको कुनै फलको गुडी देख्नुभयो, त्यो फलको गुडी देख्दा के अर्थ हुन्छ भने तपाईँको शीघ्र धन लाभ हुने सङ्केत हुन्छ। त्यसपछि तपाईँले सपनामा यदि तपाईँ कुनै पलङमा कुनै तपाईँ बेडमा सुतिराखेको देख्नुहुन्छ भने यसको अर्थ हुनेछ गौरव प्राप्ति, तपाईँले कुनै गौरव प्राप्तिको कुनै केही फल पाउनुहुनेछ। त्यसपछि अर्को छ हरियो जङ्गल देख्नुभयो भने तपाईँ यसो बुझ्नुहोस् कि यसको फल हो, यसको अर्थ हुनेछ प्रसन्नता मिल्ने, तपाईँलाई कुनै खुसी मिल्ने, कुनै केही सानो कुरा ठुलो कुरा अथवा जस्तो पनि खुसी हुनुहुन्छ त्यो प्रसन्नता मिल्नेछ। त्यसपछि खुला दरबार देख्नुभयो भने यसको अर्थ हुनेछ नयाँ व्यक्तिसँग, कुनै पनि नयाँ व्यक्तिसँग मित्रता तपाईँको बन्न सक्छ। त्यसपछि अर्को सपना तपाईँको यदि देख्नुभयो बन्द दरबार, त्यसको अर्थ हो धनको नोक्सानी, तपाईँको कुनै पनि नोक्सानी हुनसक्छ धन सम्बन्धी। अर्को सपना खाएको देख्नुभयो अथवा कुनै चिजमा कुनै ठाउँमा पनि कसैले खाएको अथवा तपाईँ आफैले खाएको अथवा खानेकुरा सम्बन्धी केही खाइराखेको देख्नुभयो भने यसको अर्थ हुनेछ धन र प्रसिद्धिको प्राप्ति। त्यसै गरी अर्को सपना चस्मा लगाएको देख्नुभयो, चस्मा लगाएको, चस्मा कसैले लगाइराखेको हुन्छ त्यस्तो सपनामा कतै पनि देख्नुभयो भने त्यसको अर्थ हुनेछ ज्ञान बढ्ने, तपाईँको ज्ञानमा कुनै बढोत्तरी हुने देखिन्छ। यसै गरी महिलाले हस्तमैथुन गरेको देख्नुभयो भने यसको अर्थ पनि धन प्राप्तिमै जोडिन्छ। त्यसपछि कसैले सपनामा पुरी खाएको देख्छ अथवा तपाईँले पुरी खाएको देख्नुहुन्छ भने त्यसको अर्थ हो तपाईँलाई अर्थ लाग्नेछ कि प्रसन्नताको कुनै खुसीको समाचार तपाईँले पाउनुहुन्छ। त्यसपछि अर्को सपनामा यदि तपाईँले तावा देख्नुभयो, तावा भनेपछि अब रोटी पाक्ने तावा हुन्छ नि, रोटी पाक्ने तावा देख्नुभयो भने गुप्त रहस्य पत्ता लाग्ने भन्ने कुरा तपाईँले बुझिराख्नुहोस्। त्यसपछि अर्को सपना बत्ती बलेको अथवा बत्ती बालेको देख्नुभयो भने नयाँ अवसर पाउने अथवा नयाँ अवसर जुर्ने भन्ने कुरा देख्नुहुन्छ। अर्को सपना आकाशमा बिजुली चम्केको देख्नु, यसको अर्थ हुनेछ कार्य व्यस्ततामा
कुनै पनि जुन तपाईं भइराख्नु भएको छ अथवा तपाईंले गरिराखेको व्यवसाय जसमा तपाईं व्यस्त हुनुहुन्छ अथवा तपाईं काम समय दिनुहुन्छ त्यसमा कुनै तरिकाले स्थिरता आउन सक्छ तपाईंको बुझिराख्नुस् अर्को मासु देख्नु भयो भने आकस्मिक धन लाभ हुन्छ त्यसैगरी विदाई समारोह देख्नु भयो भने धन सम्पत्तिमा वृद्धि त्यसैगरी भाचिएको छत देख्नु भनेको जुस यो हराएको धन हुन्छ त्यो प्राप्ति हुन्छ त्यसैगरी सेतो परिवार देख्नु भनेको शत्रु तपाईको कुनै मित्र बन्न सक्ने तपाईको कुनै सँग शत्रुता छ भने मित्र बन्न सक्ने त्यसपछि अर्को सपना मौरीलाई देख्नु भयो भने मित्रतामा प्रेम बढ्न सक्ने तपाईको देखिन्छ पञ्जा देख्नु भयो भने अचानकै धन लाभ पनि हुन सक्छ फेरि अनि यसैगरी सिंहको जोडी देख्नु भयो भने सिंहको जोडी देख्नबित्तिकै तपाईले बुझ्नुस् कि दाम्पत्य जीवनमा सफलता उन्मुखमा छ अनि मैना देख्नु भयो भने सपनामा उत्तम स्वास्थ्य तपाईको हुन सक्ने भन्ने कुरा बुझ्नुस् आभूषण देख्नु भयो भने कुनै काम पूरा हुने जामुन खानु भयो भने समस्या टाढा हुने अथवा समस्या तपाईको हराउने भन्ने हुन्छ सपनामा जुवा खेलेको देख्नु भयो भने व्यापारमा लाभ हुने देखिन्छ त्यसैगरी खच्चर देख्नु भयो भने धन सम्बन्धी कुनै समस्या तपाईलाई हुन थाल्ने भन्ने कुरा बुझ्नुस् खच्चर देख्नु भयो भने खच्चर भनेको गधा पनि भन्न सकिन्छ गधा समाधि मा बसेको कुनै केही चीज देख्नु भयो भने सौभाग्य प्राप्ति हुन्छ त्यसैगरी आफै उडेको आफैलाई उडेको देख्नु भयो भने कुनै पनि समस्या तपाईको हट्नु अथवा टर्नु भन्ने देखिन्छ लडाईँ देख्नु भयो भने प्रसन्नता प्राप्त हुन्छ त्यसैगरी लडाईँमा मरेको पनि देख्नु भयो भने त्यस्तो मरेको देख्दाखेरि राजप्राप्तिको योग तपाईले देख्नुहुन्छ गोबर देख्नु भयो भने जुन पशुको गोबर देख्नु भयो भने पशुको व्यापारमा लाभ देख्ने कुरा बुझ्नुस् तपाईं सुपारी देख्नु भयो भने रोग मुक्त हुनुहुन्छ भन्ने कुरा बुझ्नुस् लट्ठी देख्नु भयो भने आराम तपाईको सुख शान्ति कुनै आरामको प्राप्ति पनि पाउनुहुन्छ खाली बैलगाडा देख्नु भयो भने नोक्सानी हुने सम्भावना एकदम देखिन्छ फेरि सलाई कोर्नु भयो भने धनको प्राप्ति हो तपाईको कुनै पनि तपाईको शरीरको अङ्ग तपाईले खुजाउनु भयो हैन तपाईको त्यसमा त्यो खुजाउँदाखेरि अथवा तपाईले त्यसलाई घर्षण गर्दाखेरि धन लाभ देखिन्छ लास देख्नु भयो भने बिरामी टाढा हुन्छ चुरा देख्नु भयो भने सौभाग्यको वृद्धि हुन्छ त्यसैगरी धन उधारो देख्नु भन्नु भनेको अत्याधिक धन प्राप्ति पनि हुनु हो चन्द्रमा देख्नु भनेको सम्मान मिल्ने हो चाँदी देख्नु भयो भने धन लाभ हुन्छ अरे खेतमा पाकेको गहुँ देख्नु भयो भने धन लाभ हुन्छ फलफुल खाएको देख्नु भयो भने धन लाभ भयो चस्मा लागेको कोही व्यक्तिले देख्नु भयो भने तपाईको ज्ञानमा वृद्धि हुने देखिन्छ रातो फूल देख्नु भयो भने भाग्य चम्कन सक्ने देखिन्छ सेतो फूल देख्नु भयो भने कुनै समस्याबाट छुटकारा देख्नुहुन्छ सेतो सर्पले टोकेको देख्नु भयो भने धन प्राप्ति हुन्छ नदीको पानी पिएको देख्नु भयो भने सरकारी काममा कुनै अथवा सरकारको कुनै पनि लाभ तपाईले पाउनुहुन्छ रोटी खाएको देख्नु भयो भने धन लाभ वा राजयोग हुन्छ त्यसैगरी कपास देख्नु भयो भने निरोगी हुने कुकुर देख्ने बित्तिकै पुरानो मित्रसँग मिलन हुन्छ धनुष चढेको देख्नु भयो भने सुख सलय वृद्धिमा पदोन्नति हुन्छ जमिनमा ओछ्यान लगाएको देख्नु भयो भने दीर्घायु वा सुखमा वृद्धि हुन्छ घर बनाएको देख्नु भयो भने प्रसिद्धि मिल्न सक्ने हुन्छ घोडा देख्नु भयो भने संकट टाढा हुने देखिन्छ मोती देख्नु भयो भने पुत्री प्राप्ति हुन्छ अनार देख्नु भयो भने धन प्राप्ति योग हुन्छ अनि गाडेको धन जस्तो केही सपनामा देख्नुहुन्छ भने अचानकै धन लाभको पनि सङ्केत हुन्छ बजारलाई देख्नुभयो भने दरिद्रता टाढा हुन्छ तपाईँको मृत्यु व्यक्तिसँग गफ गरेको देख्नुभयो भने मनले चाहेको इच्छा पुर्याउन सक्छ लास लगेको देख्नुभयो भने बिरामीबाट छुटकारा हुन्छ सपनामा यसै गरी घाँसको मैदान देख्नुभयो भने धनको लाभ योग हुन्छ पर्खालमा किल्ला ठोकेको देख्नुभयो सपनामा भने ठुलो व्यक्तिद्वारा अथवा व्यक्तिद्वारा धन लाभ हुन्छ पर्खाल देख्नुभयो भने सम्मान बढ्ने हुन्छ झरना देख्नुभयो भने दुःखको अन्त्य हुन्छ बलेको दियो देख्नुभयो भने आयुमा तपाईँको वृद्धि हुने देखिन्छ सपनामा यसै गरी सूर्य देख्नुभयो भने सूर्य देख्नु भनेको अर्थ पदोन्नति वा लाभ हुन्छ अनि कसैलाई सपनामा चेक काटेर तपाईँले दिनुभयो भने अथवा चेक लेखेर दिने कुनै केही सपना देख्नुभयो भने धन मिल्ने कुरा हुन्छ कुवा पानी देख्नुभयो भने धन लाभ हुन्छ आकाश देख्नुभयो भने पुत्र लाभ हुन्छ गोबर देख्नुभयो भने पशुको व्यापारमा राम्रो लाभ हुन्छ
सुन्दर स्त्री देख्नुभयो भने प्रेममा सफलता हुन्छ, छोरा देख्नुभयो भने तपाईँको चक्कु छोरा देख्नुभयो भने सौभाग्य वृद्धि हुन्छ, कुवा देख्नुभयो इनार देख्नुभयो भने सम्मान बढ्ने हुन्छ, गुरुलाई देख्नुभयो तपाईँसँग कुनै तपाईँको गुरु थियो त्यो गुरुलाई सपनामा देख्नुहुन्छ भने सफलता मिल्ने कुरा हुन्छ, इन्द्रधनुष देख्नुभयो सपनामा भने तपाईँको इन्द्रधनुष देख्ने बित्तिकै उत्तम स्वास्थ्यको कुरा तपाईँले बुझ्नुपर्छ, मरेको मान्छे गाड्ने ठाउँ देख्नुभयो मात्रैमा भने तपाईँको समाजमा प्रतिष्ठा बढ्ने सङ्केत एउटा हुन्छ, कमलको फुल देख्नुभयो भने रोगबाट छुटकारा हुन्छ, देवीको दर्शन गर्नुभयो भने रोगबाट मुक्ति पाउनुहुन्छ, घुम्ती लगाएको देख्नुभयो भने अथवा देखियो भने सौभाग्यमा वृद्धि हुन्छ प्राप्ति हुन्छ, अनि त्यसै गरी छुरी अथवा चक्कुकै कहीँ पनि तपाईँले प्रयोग भइराखेको देख्नुभयो भने सङ्कटबाट मृत्यु हुन्छ, बालकलाई सानो बालकलाई बच्चालाई देख्नुभयो भने सन्तानको वृद्धि हुन्छ, चन्दन देख्नुभयो भने शुभ समाचार मिल्ने कुरा हुन्छ, जटाधारी साधु देख्नुभयो भने राम्रो समयको सुरुवात देख्नु बुझ्नुहोस् तपाईँले, त्रिशूल देख्नुभयो भने शत्रुबाट मुक्ति हुन्छ, तारामण्डल देख्नुभयो भने सौभाग्यको वृद्धि हुन्छ, सर्प देख्नुभयो भने धन लाभ हुन्छ, तपस्वी लाई देख्नुभयो भने दान गर्ने अवसर जुट्न सक्छ, हुलाकी देख्नुभयो भने टाढाको आफन्तलाई भेट तपाईँको हुन सक्ने सम्भावना देखिन्छ, थप्पड मारेको अथवा थप्पड हानेको मारेको पिटेको अथवा जे हुन्छ देख्नुभयो भने शत्रु सामु विजय प्राप्त गरेको देख्नुहुन्छ, मसीको भाँडो देख्नुभयो भने धन आगमन हुन्छ, आफ्नै आमा देख्नुभयो भने सम्मानको प्राप्ति हुन्छ, हुलाक घर देख्नुभयो भने हुलाक घर मात्र देख्दा तपाईँको व्यापारमा उन्नति देख्नुहुन्छ, नक्सा देख्नुभयो भने कुनै योजनामा सफलता हुन्छ, नुन देख्नुभयो भने स्वास्थ्यमा लाभ हुन्छ, बाटो देख्नुभयो भने समस्याका निवारण अथवा निराकरण देख्नुहुन्छ अथवा बुझ्नुपर्छ, तपाईँले आफन्तीहरूलाई देख्नुभयो कसैलाई पनि भने उत्तम समयको सुरुवात बुझ्नुहोस् तपाईँले, दम्पती देख्नुभयो कुन दम्पती जोडी देख्नुभयो भने दाम्पत्य जीवन अनुकूलतामा तपाईँ जाने बुझ्नुहोस्, शत्रु देख्नुभयो भने उत्तम धन लाभ हुन्छ, फेरि तास देख्नुभयो भने समस्यामा वृद्धि हुन्छ, तपाईँको कुनै बाण कुनै तीर देख्नुभयो भने लक्ष्यको वृद्धि हुन्छ अथवा लक्ष्यको तपाईँको कुनै फोकस अझ राम्रो हुन्छ, सुकेको घाँस देख्नुभयो भने जीवनमा समस्यै समस्या हो भने बुझ्नुहोस् तपाईँले, भगवान् शिवलाई देख्नुभयो भने विपत्तिको नाश हुन्छ, न्याउरी मुसा देख्नुभयो भने शत्रु भएबाट मुक्त तपाईँ हुनुहुन्छ, टोपी जस्तै केही देख्नुभयो भने मान सम्मान वृद्धि हुन्छ, दूध देख्नुभयो भने आर्थिक उन्नति हुन्छ, मन्दिर देख्नुभयो भने धार्मिक कार्यमा तपाईँको कुनै न कुनै केही सहयोग तपाईँको कुनै न कुनै केही एउटा हुन्छ नि तपाईँको प्रयास केही न केही देखिन्छ, नदी देख्नुभयो भने सौभाग्यमा वृद्धि हुन्छ, नील गाईलाई देख्नुभयो भने भौतिक सुखको प्राप्ति हुन्छ, बेलपत्र देख्नुभयो भने धन धान्यको वृद्धि तपाईँको हुने देखिन्छ, आफ्नै दिदी बहिनी देख्नुभयो भने परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुने देखिन्छ, पूजा गरिराखेको देख्नुभयो कुनैलाई पनि भने कुनै योजनामा लाभ देखिन्छ, पीर गरेको देख्नुभयो कुनै निराश हुने देख्नुभयो भने अत्याधिक शुभ फल देखिन्छ, गाईको बाछा देख्नुभयो भने कुनै अनौठो घटना हुनु बुझ्नुहोस्, वसन्त ऋतु देख्नुभयो सपनामा भने सौभाग्यको वृद्धि हुन्छ, यसै गरी स्वर्ग देख्नुभयो भने भौतिक सुखमा वृद्धि हुन्छ, पत्नीलाई देख्नुभयो श्रीमतीले देख्नुभयो भने दाम्पत्य प्रेम बढ्ने हुन्छ, स्वास्थ्य देख्नुभयो भने धन लाभ हुन्छ, भाइलाई देख्नुभयो भने नयाँ मित्र बन्न सक्ने हुन्छ, मह देख्नुभयो भने जीवनमा अनुकूलता हुन्छ, स्वयंको मृत्यु देख्नुभयो भने भयंकर रोगबाट मुक्ति हुन्छ, रुद्राक्ष देख्नुभयो भने शुभ समाचार कहीँबाट आउने देखिन्छ, पैसा देख्नुभयो भने धन लाभ देखिन्छ, सुगा देख्नुभयो सपनामा भने सौभाग्य वृद्धि हुन्छ, त्यसै गरी अलैँची देख्नुभयो भने मान सम्मानको वृद्धि हुन्छ, सरस्वती दर्शन हुनु भनेको विवेक बुद्धिको वृद्धि हुनु भनेको हो, कोइला देख्नुभयो कालो कोइला देख्नुभयो भने उत्तम स्वास्थ्यको प्राप्ति हुन्छ, छेपारो देख्नुभयो भने घरमा चोरी हुन सक्ने केही न केही तपाईँले वातावरण देख्न सक्नुहुन्छ, चरा देख्नुभयो भने नोकरीमा पदोन्नति हुन्छ, कन्या केटी घरमा आएको देख्नुभयो भने लक्ष्मीको आशीर्वाद हुन्छ, दुध दिने भैँसी देख्नुभयो भने उत्तम अन्न लाभको कुरा हुन्छ, खाली थाल देख्नुभयो सपनामा भने धन प्राप्ति योग हुन्छ, गुड खाएको देख्नुभयो भने राम्रो समय आउने सङ्केत देखिन्छ, सिंह देख्नुभयो भने सिंह देख्न बित्तिकै बुझ्नुहोस् शत्रु सामु तपाईँको विजय हुन्छ, उठलाई देख्नुभयो भने धन लाभ हुन्छ, सूर्यलाई देख्नुभयो भने खास कुनै व्यक्तिसँग विशेष व्यक्तिसँग भेट हुने देखिन्छ, औठी लगाएको देख्नुभयो भने सुन्दर स्त्री प्राप्त हुन सक्ने, आकाशमा उडेको देख्नुभयो भने लामो यात्रा हुन सक्ने, आँप खाएको देख्नुभयो भने धन प्राप्ति हुन्छ, अनारको रस पिएको देख्नुभयो भने प्रचुर धन प्राप्ति हुन्छ, चुचो मुख भएको चरा देख्नुभयो भने व्यवसायमा लाभ देख्नुहोस्, बादल देख्नुभयो भने चाँडै बढुवा हुन सक्ने
पदोन्नति हुन सक्ने भन्ने बुझ्नुस्। घोडा देखेको अथवा घोडा चढेको देख्नुभयो भने, घोडा विशेष चढेको देख्नुभयो भने व्यापारमा उन्नति हुन्छ। ऐनामा अनुहार हेरेको देख्नुभयो आफूलाई भने कुनै महिलाको महिलासँगको प्रेम देख्नुहुन्छ। बगैँचामा देखेपछि, बगैँचालाई देखेपछि खुसी मिल्ने कुनै सङ्केत बुझ्नुहोस्। कपाल काटेको देखेपछि ऋणबाट छुटकारा बुझ्नुहुन्छ तपाईँले। ओछ्यानमा, ओछ्यान देख्ने बित्तिकै तपाईँ ओछ्यानमा आफूलाई अथवा ओछ्यानमा अरूलाई अथवा ओछ्यानै देख्नुभयो भने धन लाभ वा धनको दीर्घायु हुने देखिन्छ। बुलबुल देख्यो भने विद्वान व्यक्तिसँग भेट हुन्छ। आफै हाँसेको देख्नुभयो भने कसैसँग विवाद हुन सक्ने देख्नुहोस्। आफै रोएको देख्ने हो भने प्रसन्नताको अवसर वा समाचार प्राप्त हुन्छ। त्यसै गरी फुल देख्न बित्तिकै अथवा फुल देखियो भने प्रेममा मिलन हुन्छ। शरीरमा फोहोर लागेको देख्नुभयो भने धन प्राप्तिको योग हुन्छ। त्यसै गरी पुलमा यात्रा गरेको देख्नुभयो भने समाजको हितमा काम हुने देखिन्छ। प्यास लागेको देख्नुभयो भने लोभ बढ्नेछ। पान खाएको देख्नुभयो भने सुन्दर स्त्री प्राप्ति हुन्छ। पानीमा डुबेको देख्नुभयो भने राम्रो कार्य हुन्छ। धनी व्यक्ति देख्नुभयो, कुनै तपाईँले चिनेको मानेको बुझेको धनी व्यक्ति देख्नुभयो भने धन प्राप्तिको योग हुन्छ। बदाम खाएको देख्नुभयो भने धन प्राप्ति हुन्छ। अन्डा खाएको देख्नुभयो भने पुत्र प्राप्ति हुन्छ। आफ्नै सेतो कपाल देख्नुभयो भने आयु तपाईँको बढ्ने देख्नु बुझ्नुहोस्। बिच्छी देख्नुभयो भने प्रतिष्ठा प्राप्त हुन्छ। पहाड चढेको देख्नुभयो भने उन्नति मिल्ने। परिवार देख्नुभयो भने शत्रुसँग विजय प्राप्त तपाईँले बुझ्नुहोस्। हरियो साग देख्नुभयो भने प्रसन्न हुने तपाईँले अवसर जोड्नेछ। तोप देख्नुभयो भने शत्रु नष्ट हुन्छ। धनुष चलाएको देख्नुभयो भने इच्छा पूर्ण हुन्छ। कोइली देखेपछि सम्मान वृद्धि हुन्छ। तरबुजा खाएको देख्नुभयो भने कसैसँग दुश्मन तपाईँको नहुन सक्ने केही बाटो केही थाहा तपाईँले पाउनुहुनेछ। त्यसै गरी अन्तिममा 173 नम्बर यो लास्टवाला जो छ यसमा जहाज देख्नुभयो भने टाढाको यात्रा हुने देख्नुहोस्। अब राति हामी सुतेको बेला देखिने सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, अर्थात् हामी आफूले चाहेर आफ्नो इच्छाअनुसार सपना देख्न सक्दैनौँ। सपना हामी निदाएको बेला स्वतः घटित हुने एक विशेष प्रक्रिया हो। यसका अर्थ र फलका विषयमा विभिन्न अड्कलबाजीहरू गर्दै आएका छन्। सुतेको बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राखेर र सपनाको प्रकार र अनुसार यस असल र खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। यद्यपि यसको विषयमा वैज्ञानिक प्रमाणको अभाव यसलाई रूढिवाद समेत भन्ने गरेको छ, तर स्विजरल्यान्डका शोधकर्ताले भने सपनाको वास्तविक अर्थ रहने र यसले मानिसको जीवनमा प्रभाव पार्ने तथा यस्ता विभिन्न किसिमका तथ्यहरू फेला परेका छन्। स्विस मनोविज्ञ तथा मनोथेरापिस्ट कार्ल जङ्गलले आफ्नो जीवनमा देखेका झन्डै 20,000 जति सपनाको विश्लेषणात्मक आधारमा त्यसलाई सैद्धान्तिकरण गरेका छन् र निष्कर्ष निकालेका छन् कि व्यक्तिको मनोविज्ञान बुझ्न सपना महत्त्वपूर्ण माध्यम हो। त्यस्तै अमेरिका को साइन्स थेरापिस्ट कार्डर स्टाउटले विभिन्न 10 प्रकारका स्वप्रशास्त्रलाई विश्लेषण गरेका छन्। शोधकर्ताहरूको विश्लेषणको आधारमा यी सपनाहरूको अर्थ यस्तो हुन्छ। यदि तपाईँ गर्भवती भएको सपना देख्नुहुन्छ अथवा देखेमा आफू गर्भवती भएको सपना देख्नुको अर्थ हुन्छ तब भित्र नयाँ जीवनको सुरुवात भएको छ, अर्थात् नयाँ ऊर्जा नयाँ आइडिया विकास हुँदैछ। स्टाउट भन्छन् यसको अर्थ तपाईँले पुनर्जीवन पाउँदै हुनुहुन्छ भन्ने तर्फ जानुपर्छ, नयाँ मार्गतर्फ लम्किँदै हुनुहुन्छ अर्थात् जीवनमा काँचुली फेर्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। अर्को सपना भूतपूर्व पार्टनरको बारेमा सपना देख्नुभयो भने यो सामान्य हो र यसको अन्य कुनै अर्थ भन्दा पनि जीवनको एउटा क्षणको परावर्तन मात्र हो। तपाईँको भूतपूर्व प्रेमी वा प्रेमिका कुनै समय तपाईँको जीवनको अङ्ग थियो। यदि तपाईँले कोही नयाँ मानिससँग डेटिङ गएको वा प्रेमालाप गरेको सपना देख्नुभयो भने बुझिएपछि तपाईँ आफैलाई सोध्नुहोस् कि त्यो मानिसले तपाईँको जीवनमा के अर्थ राख्छ, उसको लागि तपाईँको मनमा ठाउँ भएकै हो त। त्यसै गरी अर्को सपना दाँत झरेको सपना, यसको अर्थ तपाईँको जीवनमा संक्रमण काल चलिरहेको छ। तपाईँ यस्तो निराश अथवा निराशा तथा कठिन परिस्थितिबाट गुज्रिँदै हुनुहुन्छ जहाँ प्रशस्तै परिवर्तन आत्मसात गरिरहनु भएको छ अथवा परेको छ भने तपाईँले दाँत झरेको सपना देख्न सक्नुहुन्छ। तपाईँ रूपान्तरण हुँदै हुनुहुन्छ भन्ने यसको अर्थ बुझ्न सक्नुहुन्छ। अर्को सपना भनेको मृत्युको बारेमा सपना देख्नु, विभिन्न किसिमका सपना मृत्युको बारेमा पनि हामीले सुन्छौँ हेर्छौँ अथवा हेरिराखेका छौँ भने
सपना मृत्यु तथा नयाँ जीवनको सुरुवातलाई एकै अर्थमा हेरिने मनोविज्ञ स्टाउट बताउँछन्। मरेको सपना देख्नु भनेको तपाईँले अब कुनै चिज त्याग्दै हुनुहुन्छ जुन अहिलेसम्म तपाईँको जीवनको भाग थियो। बसिरहेको घर सर्दा, जागिर छाड्दा, सम्बन्ध विच्छेद गर्दा समेत मरेका सपना देख्ने सम्भावना हुन्छ। त्यसै गरी एउटा सपना बारम्बार डराउने सपना, हामी डराउँछौँ, झस्किन्छौँ, हामी कतिपटक यस्ता यस्ता सपनाले हामीलाई विचलित बनाउँछ। यसको विषयमा मनोविज्ञ स्टाउटका अनुसार हामीले जीवनमा धेरै नकारात्मक अनुभवहरू समेत बटुलिरहेका हुन्छौँ र त्यसलाई आत्मसात गरेका हुन्छौँ, जसले हामीमा स्वयङ्गात्मक घाउ सिर्जना गर्दछ। मानिसको मस्तिष्कमा तथा यस्ता स्मरणहरू प्रति असहिष्णु हुन्छ त त्यसलाई सङ्घालेर राख्नु भन्दा बारम्बार त्यसलाई उत्सर्जन गर्दछ। यो पीडादायी ऊर्जा डरलाग्दो सपनाका रूपमा बाहिर निस्किन्छ। कुनै विषयमा डरलाग्दो सपना देखिरहनुको अर्थ हुन्छ कि त्यस विषयमा हाम्रो मस्तिष्कमा डर, चिन्ता तथा पीडा सञ्चित छ र वास्तविक जीवनमा त्यसलाई सम्बोधन गर्नु अति आवश्यक मैले देख्छु, यहाँ बताउन चाहन्छु। त्यसैपछि अर्को सेकेन्ड लास्ट यानि कि हाम्रो अन्तिमतिर हामी आउँदैछौँ, कोहीसँग प्रेम गरेको सपना देख्नुभयो भने नयाँ मानिससँग प्रेम गरेको सपना देखेर मख परिन्छ सायद, तर मख नपरेर हुन्छ, नपरेरै हुन्छ, किनकि यसको अर्थ त्यस्तो रोमाञ्चक छैन। सपनामा प्रेम गरेको देख्नु भनेको मानिस कृतज्ञ छ र आफैप्रति इमान्दार छैन भन्ने कुराको एउटा सूचक हो। तपाईँले आफूभित्र केही कुरा दबाएर राख्नु भएको छ, ध्यान दिइराख्नु भएको छैन वा कृतज्ञ बनिराख्नु भएको छ भने तपाईँले कसैसँग प्रेम गरेको सपना देख्नुहुन्छ। अब अन्तिमतिर काम तथा स्कुलको बारेमा सपना देख्नु, विद्यार्थी जीवन अथवा व्यक्ति जीवनमा हरेक व्यक्तिले आफ्नो जागिर व्यवसाय पेसाभित्र रहेर कि विद्यार्थीले आफ्नो स्कुलको विषयमा हरेक कुरालाई सपनामा देख्छ। त्यसको कुरामा स्टाउटका अनुसार एउटा कुरा भनेका छन् कि सपनामा परीक्षामा तयारी गर्न नसकेको, लेख्न नसकेको, काममा ढिला भएको तथा मिटिङ तथा का लागि नगरेको जस्ता कुरा देखेमा बुझ्नुहोस् कि तपाईँ खतरापूर्ण अवस्थामा हुनुहुन्छ। यो भनेको वास्तविक रूप क्षमता र चरित्र आत्मसात गर्न नसक्ने तथा आफैप्रति डराउने हो। आफूप्रति खास नभएको कारण, यो आत्मसात आत्मविश्वास भनौँ न, यो नभएको कारणले गर्दा मनोविज्ञ स्टोटका अनुसार व्यावसायिक रूपमा मानिस सक्षम तथा इमान्दार देखिए पनि उसले आफ्नो व्यक्तिगत आयाम लुकाउन अनेक प्रयत्न गरिरहेको हुन्छ। सोही चरित्र मानिसको सपनाबाट प्रकट हुन्छ र सपनामा त्यो कुराहरू देखा पर्छन्। त्यसले गर्दाखेरि हाम्रो जीवनमा आउने दुईवटा सपना, राम्रो सपना, नराम्रो सपना, तपाईँले यसरी यसलाई इमोसन अनुसार यसलाई छुट्याउनुहोस्। राम्रो सपनामा के हुन्छ? अन्नबाली, घोडचडी हुन्छ, कमलको फुल हुन्छ, गोरु, गाई, गुरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, सिंहासन, फल, सेतो वस्तु, पदार्थ, कपास, मिठाई, देवताको प्रतिमा, मूर्ति, विद्वान, बाहुन, सदुवा, आइमाई, ध्वजा, समुद्र स्नान, गङ्गाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत सङ्गीत, पर्वतारोहण, फलेको वृक्ष, फुलेको फुल, केटाकेटी, हतियार प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक रचना वा अध्ययन, सन्त महात्मा, दुध खानु, फल खानु, सर्प लास लाभै गरेको, स्वर्ग को अप्सरा, गायन कला, भाषण बन्धनबाट छुटकी छुटेको, भरिएको भाँडो, तोरण रुँदै गरेको व्यक्ति समेत राम्रो सपनाभित्र आउने सङ्केत हुन्। त्यसै गरी नराम्रो सपनाभित्र आगो जल्दै गरेको चिता, खाली भाँडा, दाँत भाँचिनु, कपाल झर्नु, रातो वा कालो कपडा, गुलियो वस्तु खानु, कडा शत्रु, राक्षस, भैँसी, त्यसै गरी रोगहरू देखिनु, बाँदर, हतियार, सुकेको वृक्ष वस्तु, खरानी, फाँसीमा झुन्डिएको, हावामा उडेको, बाढी, मन के अरे मान इज्जत, त्यसपछि कमी आउनु भनेको यसमा अपमानित हुनु, सर्फहरूसँग खेल्नु, ग्रहण गर्न लाग्नु, उल्लु, आधी, तुफान, जलमग्न हुनु, डुब्ने देख्नु भनेको, पानी नभएको पोखरी देख्नु, तलाउ, इनार, खोला, चोर्नु, नकाब, त्यसपछि माकुण्डो के अरे यो भूतप्रेत, पहिरो, पुल, तार, त्यसपछि चुट्नु भने कसैलाई, त्यस स्त्री वा पुरुषको जबरजस्ती गर्नु, शरीरमा हिरो लाग्नु, एकान्त वनमा एक्लै हुनु, पसिनोमा भिज्नु, प्रिय व्यक्तिको मृत्यु खबर सुन्नु, हो हल्ला, विवाह भएको, विवाह मण्डप घुमेको, यस्ता कुराहरू नराम्रो सपनाभित्र आउने केही सङ्केत हुन्। हामीले आजको भिडियोमा तपाईँलाई आशा छ सपनाको विषयमा तपाईँलाई धेरै जिज्ञासाहरू थिए होला, त्यो सबै जिज्ञासालाई हामी आज यहाँ समाप्त पार्दैछौँ। हामी फेरि नयाँ एपिसोडमा नयाँ भिडियो, नयाँ टपिक लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।